दिस इज miracle.com एथलेटिक्समा कान्छी माया पर्याय र अभिन्न छिन्। अबका लागि कान्छी माया नेपाली खेलकुद वृत्तमा पाको मात्र होइन अनुभवी पात्र हुन्, जसलाई कहिल्यै पनि उपाधि जित्न र कीर्तिमान कायम राख्न कठिन लागेन। उनको नाम लिएपछि नेपाली एथलेटिक्सको सिङ्गो आकार र स्वरूप बुझ्न कठिन हुन्न। अझ भनौँ, लामो दूरीको दौड अथवा म्याराथन कि त कान्छी माया कोजु अहिले सिङ्गो संस्थान नै हुन्। नेपाली खेलकुदको व्यथिति, खेलाडीका आफ्नै पीडा, चरम अभाव, खेलेर बाँच्न नसकिने तथा खेले पनि भने जस्तो र खोजे जस्तो नपाइने अवस्थाको नेपाली खेलकुद वातावरणमा पनि आफूलाई अभ्यस्त गराउने खेलाडीमा पर्छिन् कान्छी माया। एकजना छोटो दूरीकी धाविका केसरी चौधरी, जसले आफ्नो मेहनत र दृढ इच्छाले आफ्नो चमत्कारिक छाप छोडिन् नेपाली एथलेटिक्समा। केसरीको कुरा गर्न किन पनि आवश्यक छ भने, सबैको कथा कान्छी माया जस्तै नेपाली भूमिमा मात्रै कोरिन सकिँदैन। अनेक कीर्तिमान त बनाइन् केसरीले, तर भोकको पेटलाई चाहिने छाकलाई खेलमा बनाएको कीर्तिमानको थाकले नजिद्दो रहेछ। अनेकन सङ्घर्षका बावजुद आफूलाई यो क्षेत्रमा राख्ने आँट नभएपछि केसरीले विदेशी नै अप्रत्याशित निर्णय लिइन्। जसरी केसरी पलायन भइन्, त्यससँगै कान्छी मायाले भरोसा दिलाइन्। उनलाई सम्झिएर यो भन्दा त्यति धेरै गलत नहोला। केसरी कान्छी माया भन्दा उमेर र अनुभव दुवैले काँचो, सायद पाको उमेरको सोचले कान्छी मायालाई भोक सहेर पनि खेलको प्यासले यतै केही रङ्गीन सोच उब्जायो। कान्छी मायाले आफ्नो विधामा नेपाली खेलकुदको आशाको दियोलाई कहिल्यै निभ्न दिनन्। निरन्तर दौडिरहने छिन् कान्छी माया। गन्तव्य पुग्ने क्रममा अनेक गन्तव्यहरू कोर्दै दौडिरहेकी छिन्। अभाव नै अभावमा बाँचेका नेपाली खेलाडीको राज्यप्रतिको अपेक्षा त्यति धेरै ठुलो पनि हुँदैन। उनीहरू चाहन्छन् खेलेर बाँच्न सकियोस्, खेलिसकेपछि जीवन धान्न सकियोस्। तर राज्य अझै लाचार छ भनौँ, या नेपालमा खेलकुद क्षेत्र प्राथमिकतामा छैन। खेलाडीको चाहना पुरा हुन धौधौ छ। त्यसैले खेल्छु भनेपछि अभिभावकहरू बालबालिकालाई अझै तर्साउँछन्, सहयोग गर्दैनन्। यस्ता यावत समस्याका बीच पनि कान्छी मायाले आफूलाई निखारेकी छिन्, आफूलाई टिकाएकी छिन्। जिन्दगीको जस्तो सुकै कठिन मोड छिचोलेर पनि ट्र्याकमा उभिएकी छिन् र दौडिएकी छिन्। यसका लागि पनि नेपाली खेलकुदले उनलाई सलाम गर्नुपर्छ। कान्छी मायासँग पनि विदेश पलायनको तितो अनुभव छ। उनले एकपटक जापानमै सङ्घर्ष गर्ने सोचेकी थिइन्। नेपाली खेलकुदको अवस्था देखेर वैराग्य चलेको हुनुपर्छ सायद। उनले आफूलाई लुकाउने असफल प्रयास गरेकी थिइन्। नेपाली खेलाडीको सबैभन्दा माथिल्लो स्तरको प्रतिस्पर्धा भनेको दक्षिण एसियाली खेलकुद चाड हो। धावक कान्छी माया नेपाली एथलेटिक्सबाट सागमा सबैभन्दा महत्त्वपूर्ण उपाधि जित्ने पहिलो महिला पात्र हुन्। उनले दक्षिण एसियाली खेलकुदमा 10,000 मिटर दौड राष्ट्रिय कीर्तिमान सहित दोस्रो स्थानमा रहँदै नेपाललाई रजत दिलाएकी थिइन्। उनले रजत जित्दा एथलेटिक्समा कुनै पनि नेपाली महिला खेलाडीले काँस्यभन्दा जित्न सकेको थिएन। 13 सागमा नेपालले एथलेटिक्समा महिलातर्फ पहिलो स्वर्ण जितेको थियो। सागमा सन्तोषी श्रेष्ठ नेपाललाई स्वर्ण दिलाउने पहिलो धाविका बनिन्। उनले 10,000 मिटर दूरी 35:07.94 पार गरेकी थिइन्। उनी विश्व एथलेटिक्स च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरिसकेकी खेलाडी हुन्। यस्तै उनीसँग एसियाली खेलकुदको सहभागिता तथा अनुभवको सङ्गालो छ। जीवनको ऊर्जा 24 वर्षभन्दा धेरै समय उनले एथलेटिक्सलाई उपलब्ध गराएकी छिन्, तर उनी अझै दौडदै छिन्, थाकेकी छैनन्। 24 वर्ष बित्यो तर पत्तो भएन, कान्छी मायाले भनिन्, म अझै थाकेको छुइनँ, अरू केही समय खेल्छु, तत्काल विश्राम लिन्न, अझै केही समय नेपाली एथलेटिक्समा योगदानको चाह छ।
यो 24 वर्षको खेलकुद अनुभवले उनलाई धेरै कुरा सिकाएको छ। नेपाली खेलकुदको बारेमा त झन् प्रष्ट थाहा छ। नेपाली खेलकुदको कहाली लाग्दो अवस्थाबाट यहाँसम्म आइपुग्नु उनका लागि चान्चुने कुरो थिएन। यो लामो समयमा नेपाली खेलकुद क्षेत्र सुधारोन्मुख देखेकी छु। व्यवस्थापकीय बाटो पनि अहिले बलियो लाग्छ। खेलाडीको सम्मानमा राज्य जुर्मुराउँदै गरेको थाहा लाग्छ। उनले विगत र अहिलेको तुलना गरिन्। उनका लागि सन् 2004 ओलम्पिक छनौटको यात्रा अविस्मरणीय छ भने घरेलु भूमिमै सम्पन्न 13 सागमा सहभागी हुन नपाउनुको पीडा अझै मनमा छ। नेपाल गन्जमा भएको 8 राष्ट्रिय खेलकुदमा सहभागिता जनाउन नपाएपछि उनले सागको सहभागिताको अवसर गुमाउन परेको थियो। बाबुको निधनको शोकले 8 राष्ट्रिय खेलकुदमा भाग लिन सकिन नियम राष्ट्रिय खेलकुदमा सहभागिता जनाए मात्र साग खेल्न पाउने बन्यो, जसको कारण सागको सहभागिताको अवसर गुम्यो उनले सुनाइन्। कान्छी माया अझै अविवाहित छिन्। मेरो खेल .com सँग बोल्दै उनले भनिन्, म म्याराथनको लागि बनेकी हुँ। मैले आधा जिन्दगी यही खेललाई सुम्पिएँ, अब बाँकी पनि यसैसँग बिताउँछु। म बिहे गर्दिन। This is MiroKill.com.